नमस्कार, म हाँस्य कलाकार दमन रुबे हेती। तपाईँले हेर्दै हुनुहुन्छ क्यान्डल्स मिडिया। यो क्यान्डल्स मिडिया हेरिसकेपछि तपाईँले यसमा भएका जुन खजानाहरू हेर्नुहुन्छ, हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब अनि त्यसपछि सेयर गर्न चाहिँ नबिर्सिनु होला। नमस्कार, म दीपक अधिकारी चञ्चल, मेरो घर अर्घाखाँची। म आज केही मुक्तकहरू वाचन गर्न गइरहेको छु। कस्तो लाग्छ, सुझाव सल्लाह दिनुहोला। म मुक्तक सुरु गर्न चाहन्छु। बसेकी छौ मेरो मनमा घुमिरहन्छौ, बसेकी छौ मेरो मनमा घुमिरहन्छौ, कहिले आउँछौ जीवनमा घुमिरहन्छौ। बसेकी छौ मेरो मनमा घुमिरहन्छौ, कहिले आउँछौ जीवनमा घुमिरहन्छौ। भौतिक दूरी धेरै टाढा भए पनि हाम्रो, बसेकी छौ मेरो मनमा घुमिरहन्छौ, कहिले आउँछौ यो जीवनमा घुमिरहन्छौ। भौतिक दूरी धेरै टाढा भए पनि हाम्रो, जतिखेरै इनयनमा घुमिरहन्छौ, जतिखेरै इनयनमा घुमिरहन्छौ। अर्को मुक्तक छ, सिरान लगाई त्यो काखमा जुनी जुनीसम्म, सिरान लगाई त्यो काखमा जुनी जुनीसम्म, समाएर तिनै हातमा जुनी जुनीसम्म। तिमीसँग कुनै पल टाढी नै मन छैन, सिरान लगाई त्यो काखमा जुनी जुनीसम्म, समाएर तिनै हातमा जुनी जुनीसम्म। तिमीसँग कुनै पल टाढी नै मन छैन, बस्न मन छ तिम्रै साथमा जुनी जुनीसम्म। बिहे गरौ न त, बस्न मन छ तिम्रै साथमा जुनी जुनीसम्म। अर्को मुक्तक, एउटै आँगन एउटै घर कहिले पुरा हुन्छ, एउटै आँगन एउटै घर कहिले पुरा हुन्छ, तिम्रो पूर्ण नाम र थर कहिले पुरा हुन्छ। भर्खर कुरा हुँदैछ एक आपसमा हाम्रो, एउटै आँगन एउटै घर कहिले पुरा हुन्छ, तिम्रो पूर्ण नाम र थर कहिले पुरा हुन्छ। भर्खर कुरा हुँदैछ एक आपसमा हाम्रो, तिम्रो बन्ने मेरो रहर कहिले पुरा हुन्छ, तिम्रो बन्ने मेरो रहर कहिले पुरा हुन्छ। अर्को मुक्तक, बढ्दै गयो डर र भए गलत निस्कियो, बढ्दै गयो डर र भए गलत निस्कियो, खोइ किन हो यो समय गलत निस्कियो, सबैभन्दा बढी विश्वास आफ्नै गर्ने गर्थे। बढ्दै गयो डर र भए गलत निस्कियो, खोइ किन हो यो समय गलत निस्कियो, सबैभन्दा बढी विश्वास आफ्नै गर्ने गर्थे, आफैले गरेको निर्णय गलत निस्कियो, आफैले गरेको निर्णय गलत निस्कियो। मुक्तक, झार्दिए नि आँसु ढिका मुटुभित्रै बस्छिन्, झार्दिए नि आँसु ढिका मुटुभित्रै बस्छिन्, दिन्छिन् पीडा थरी थरीका मुटुभित्रै बस्छिन्। मबाट धेरै टाढा भइन् पनि कसरी भनौँ, झार्दिए नि आँसु ढिका मुटुभित्रै बस्छिन्, दिन्छिन् पीडा थरी थरीका मुटुभित्रै बस्छिन्। मबाट टाढा भइन् पनि कसरी भनौँ, बस्न त मेरी प्रेमिका मुटुभित्र बस्छिन्, बस्न त मेरी प्रेमिका मुटुभित्र बस्छिन्। धन्यवाद।